47 सालको संविधान बिउजिँदैन। अब प्रचण्डजीलाई सङ्कट के छ भने युद्धसँग सम्बन्धित जति पनि विषयहरू छन् ती विषयहरूलाई सेटल गर्नुपर्ने छ। अमेरिकाले हामीलाई यति पैसा ग्रान्ट दिने भयो, अब एमसिसी एकदम ठिक। अमेरिकन लबीको पनि सपोर्ट खोजेर हिमाल अनलाइन टिभी वरिष्ठ अधिवक्ता तथा नेपालका लागि नेपाली पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। धन्यवाद प्रदीप सर। नेपालको राजनीति जुन ढङ्गले विकसित भइरहेको छ, प्रत्येक दिन जसो नयाँ नयाँ घटनाक्रमहरू जसरी विकसित भएर अघि बढिरहेका छन्, वास्तवमा ठ्याक्कै भन्न चाहिँ गाह्रो भनौँ न यो भइरहेको चाहिँ के हो, कतातिर जान खोजेको भन्ने जो एउटा अन्यलग्रस्त अवस्था छ, अहिलेको परिस्थिति के हो, यसले लान खोजेको बाटो चाहिँ के हो, यहाँबाट सुरुवात गरौँ अनि थप विषयवस्तुमा प्रवेश गर्छु म। धन्यवाद प्रदीप सर। नेपालको राजनीति र यसको विश्लेषण चाहिँ इभेन्ट बेसिसमा गइराखेको छ। एउटा घटना घट्छ अनि त्यसैमा केन्द्रित भएर त्यो घटनाबाट सबै कुराको विश्लेषण गर्ने। अब यस किसिमको विश्लेषण चाहिँ कस्तो हुन्छ भने ती घटनाहरू चाहिँ एकदमै ट्रान्जिएन्ट हुन्छन्, अर्थात् छोटो समयमा त्यो घटना पछाडि अर्को घटना आउँछ, अर्को घटना पछाडि अर्को घटना आउँछ। त्यसले एउटा घटना र अर्को घटनाको बिचमा कहिलेकाहीँ सम्बन्ध हुन्छ, कहिलेकाहीँ नहुन पनि सक्छ। त्यसैले हामीले घटनालाई हेरेर जुन नेपालको राजनीतिको जुन विश्लेषण गरिराखेका छौँ र नेपालको राजनीतिलाई बुझ्ने कोसिस गरिरहेछौँ, त्यो कहिलेकाहीँ सही नहुन पनि सक्छ। त्यसले एउटा ठिकसँग राजनीतिक दृष्टिकोण र राजनीतिको एउटा चित्र र मार्गचित्र नदिन सक्छ। त्यो समस्या मैले देखेको छु। त्यसैले एपिसोड बेसिस एनालिसिस भन्दा पनि समग्र त्यसलाई घटनालाई सिस्टमसँग जोड्ने किसिमले यसलाई एनालिसिस गरियो भने चाहिँ त्यसले एउटा करेक्ट एनालिसिस दिन्छ। त्यसले म चाहिँ घटना प्रधान भन्दा पनि घटना र सिस्टमको बिचमा पात्र, प्रवृत्ति र व्यवस्था यी तीनटा कुरालाई सँगसँगै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कन्टेक्स्टमा एकै शब्दमा भन्यो भने अहिलेको नेपालको राजनीति चाहिँ राजनीति असफल भएको, यो व्यवस्था समाप्तिको सङ्घारमा जान खोजिराखेको र यो व्यवस्थाप्रति नागरिकहरूको विश्वास र आस्था टुट्ने अवस्थामा पुगेको। यसरी हेर्दाखेरि प्रत्येक घटनाहरूले चाहिँ यही कुरालाई पृष्ठपोषण गरिराखेको छ। तसर्थ आज एउटा घटना घट्यो, त्यही घटनाले सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्दैन, तर त्यो घटना एउटा यो सिस्टमिक एनालिसिसको एउटा पार्ट हो भन्ने मलाई लाग्छ। यहाँले यसो भनिरहँदाखेरि लगभग गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यो समाप्तिको बाटोमा छ, लामो समयसम्म टिक्दैन भनिरहँदाखेरि पछिल्लो समय दुई पटक संसद भङ्ग भएर पुनर्स्थापित भएर देउवा प्रधानमन्त्री पनि भए, प्रधानमन्त्री मात्र भएनन्, बहुमत पनि पाए। यो सँगै नेपालको राजनीतिको कोष अलिकति परिवर्तन भएको, राजनीति अर्को ट्र्याकतर्फ गएको, यसलाई एमसिसीसँग पनि जोडेर हेरिएको छ। तपाईँहरूले पनि यो एमसिसीको विरोध पनि गरिरहनु भएको छ। यो चाहिँ के हो त यो सिनारियो? अहिले के देखिन्छ भने ओलीजीको बहिर्गमन र देउबाजीको सत्तामा आरोहण जसरी भयो त्यो घटना आफैमा चाखलाग्दो छ। अदालतको निर्णयले देउबाजी प्रधानमन्त्री बन्नुभएको छ र त्यो निर्णयले व्हिप नलाग्ने, फ्लोर क्रस गर्न पाइने आधारमा देउबाजी प्रधानमन्त्री बन्नुभयो। यदि व्हिप लाग्ने, फ्लोर क्रस गर्न नपाइने भनेको भए देउबाजी प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। यसले के देखाउँछ भने हाम्रो कानुनले फ्लोर क्रस गर्ने कुरा, व्हिपको कुरालाई, व्हिप जारी गर्ने कुरालाई हाम्रो कानुनले व्यवस्था गरेको छ। हाम्रो कानुनले फ्लोर क्रसलाई निषेध गर्छ, संविधानले पनि त्यो कुरा निषेध गर्छ। तर यति हुँदाहुँदै पनि फ्लोर क्रसलाई अदालतको निर्णयले मान्यता दियो। यो घटनाले के देखाउँछ भने हामीले पात्रलाई हेऱ्यौँ, ओलीजीबाट मुलुक अगाएको, ओलीजीको आलोचना एकदमै बेसी भइरहेको अवस्थामा ओलीजीको ठाउँमा अर्को पात्र ल्याउँदाखेरि हुन्छ कि भन्ने त्यो पात्रलाई हेरेर हामी त्यो दिशातिर गयौँ। तर स्वयं शेरबहादुरजी जसरी अहिले प्रधानमन्त्री बन्नुभएको छ र नेताहरूको
घर घर जसरी उहाँ चारिरहनु भएको छ, सजिलो अवस्था छैन र यसले लोकतन्त्र मजबुत हुँदैन र यो सिस्टमलाई कमजोर बनाउनको लागि अहिलेको यो अदालतको निर्णय र धारा 76 संविधानको धारा 76ले यो व्यवस्थालाई कमजोर बनाउने पर्याप्त काम गरेका छन् र अझै बेसी राजनीतिक अस्थिरता सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। अब यसको उदाहरण भन्दाखेरि देउबाजी आउन साथ विजय गच्छदारजी 10 लाख दरोडीमा छुट्नुभयो। यो केवल कोइन्सिडेन्स जस्तो देखिन्छ, तर तथ्य त यही हो। ओली सरकारले विजय गच्छदारजीलाई भेटेन, गिरफ्तार गर्न सकेन के साँच्चै नसकेको हो र नचाहेको? राज्यको संघले त विजय गच्छदारलाई गिरफ्तार गर्न सकेन नि। मान्छे उहाँहरू सबै कुनै न कुनै रूपमा काहीँ न काहीँ भ्रष्टाचारको विषयमा, राज्यलाई दोहन गर्ने विषयमा एकै ठाउँमा हुनुहुन्छ र एमसीसीको विषयमा पनि हिजो ओलीजीमा पनि एमसीसी पास गराउने आतुरता थियो, देउबाजीमा पनि आतुरता थियो। देउबाजी सत्तामा नहुँदाखेरि पनि एमसीसी पास गराउनुपर्छ भन्ने लागिरहनु भएको थियो र अब अहिले आएर छिट्टै देउबाजीले संसदमा यो विषय टेबल गर्ने, सभामुखले टेबल गर्ने र यसलाई पास गराउने उहाँहरू कसरतमा लाग्नु भएको छ भन्ने कुरा बाहिर आइराखेको छ। यो कुराको खण्डन सरकारबाट आएको छैन। त्यसले गर्दा एउटा के कुरा शङ्का देखियो भने हिजो उहाँहरूको द्वन्द्व हुँदाखेरि जसरी 5वटा पूर्व प्रधानमन्त्री एकातिर र ओलीजी एकातिर भएर एउटाले अर्कोलाई विदेशीबाट सञ्चालित भनेर आरोप लाउनुहुन्थ्यो, अहिले ठ्याक्कै ओली देउबाजी प्रधानमन्त्री हुनसाथ एमसीसी पास गराउनु पर्ने त्यस्तो अर्जेन्सी के पर्यो र? पहिलो कुरा त एमसीसीको बारेमा त्यो गलत छ कि ठिक छ भन्ने बारेमा नेपाली समाजमा व्यापक रूपमा छलफल हुन जरुरी छ। नागरिकहरूले त्यो कुरा बुझ्न जरुरी छ। हामीले 50-55 अरब रुपियाँ हो, त्यो धेरै ठुलो रकम पनि होइन। त्योभन्दा धेरै बेसी रकम त एनसेलबाट लाभकर उठाउनु नै, पुँजीगत लाभकर उठाउनु नै छ। यो कन्टेक्स्टमा अमेरिकाले हामीलाई यति पैसा ग्रान्ट दिने भयो, अब एमसीसी एकदम ठिक भनेर पैसाका आधारमा मुलुकको अस्मिता, सार्वभौमसत्ता, राजनीतिक एउटा पोलिटिकल डिग्निटी, सभरेन्टीका कुराहरूलाई तौलिन सकिँदैन। तर किन देउबाजी त्यो कन्टेक्स्टमा पुग्नुभयो? हामीले सिम्पली 2-3वटा कुराहरू सुरुदेखि उठाइरहेको थियौँ। एउटा कुरा के भन्यौँ हामीले भने एमसीसीको बारेमा समाजमा व्यापक रूपमा बहस होस् र त्यो सरकारले नै गराओस्, किनकि हाम्रो संविधानमा पनि त्यस्ता किसिमका व्यवस्था छन् कि महत्त्वपूर्ण विषयमा संसदले नागरिकहरूको ओपिनियन लिन सक्छ, जनमत सङ्ग्रह पनि गराउन सक्छ। दोस्रो कुरा, एउटा आयोग बनाइयोस् स्वतन्त्र व्यक्तिहरूको, त्यो विषयसँग सम्बन्धित एक्सपर्टहरूको, र उहाँहरूले एमसीसीलाई विश्लेषण गरेर एमसीसीमा कमी कमजोरी छन् कि छैनन्, छन् भने के कमी कमजोरी हुन्, ती कमी कमजोरी सुधारेर एमसीसी पास गर्न सकिन्छ कि सकिँदैन, या सिङ्गो एमसीसीलाई नै हामीले नो भन्नुपर्ने हो। त्यो चाहिँ एउटा विशेषज्ञको टिमबाट आओस्, तर ती व्यक्ति स्वतन्त्र हुनुपर्छ, सरकारको विचार बोकेर हिँड्ने व्यक्तिहरू होइन भनेर हामीले भन्यौँ। ओलीजीले पनि यो काम गर्नु भएन, देउबाजी पनि यो काम गरिरहनु भएको छैन, उहाँहरू सिधै एमसीसी पास गराउने काममा लागिरहनु भएको छ। यसले चाहिँ उहाँहरू मुलुकप्रति उहाँहरूको संवेदनशीलता छैन, उहाँहरूको सत्ता नै उहाँहरूको केन्द्रबिन्दु हो। सत्तामा बस्ने र आफू सत्तामा टिक्नका लागि जे पनि गर्न सक्नुहुन्छ भन्ने कुराको एउटा ठोस प्रमाण एमसीसी हो। त्यसैले नेपालका लागि नेपाली पार्टीले यही श्रावण 12 गते दिनको 11 बजे माइतीघर मण्डलमा नो एमसीसी भनेर एमसीसीको विरुद्धमा हामीले सार्वजनिक कार्यक्रम राखेका छौँ र विरोध एउटा र्याली राखेका छौँ र म यहाँकै कार्यक्रम मार्फत सबै नेपाली नागरिकहरूलाई एटलिस्ट काठमाडौँमा भएका जो एमसीसी चाहँदैनन्, जो मुलुकलाई माया गर्छन्, जसलाई मुलुक दुखेको छ, जोसँग राष्ट्रप्रेम छ, त्यस्ता व्यक्तिहरू सबैलाई आएर ऐक्यबद्ध भएर एमसीसीको विरुद्धमा आवाज उठाउनु पर्ने आवश्यकता छ। सरकारलाई ठुलै दबाब दिनुपर्छ र यो तपाईँ हामी सबैको कर्तव्य भनेर म उहाँलाई निम्तो दिन चाहन्छु, आह्वान गर्न चाहन्छु र 12 गते श्रावण 12 गते 11 बजे मङ्गलबारका दिन माइतीघर मण्डलमा आइदिन अनुरोध पनि गर्छु। तपाईहरू जस्तो बौद्धिक व्यक्तिले, अध्ययनशील व्यक्तिहरूले एमसीसी वास्तवमा नेपालको विरुद्धमा छ भनेर भनिरहँदाखेरि जसरी परवादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भए र यी समग्र घटनाक्रमलाई हेर्दाखेरि नेपालको राजनीति एमसीसीको वरिपरि नै घुमिरहेको देखिन्छ र एमसीसी पास गराउन नसक्नु नै
ओली सरकारको बहिर्गमन भयो र देउवा सरकार आए भन्न सकिन्छ? यसको पछाडिको एउटा राजनीतिक खेल चाहिँ के देखिन्थ्यो भने ओलीजीले एमसीसी पास गराउनको लागि धेरै कोसिस गर्नुभयो, सभामुखले साथ दिएनन् भनेर धेरैचोटि भन्नुभयो। उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ उहाँ एमसीसी पास गराउन चाहनुहुन्थ्यो, हामी त्यसको विरुद्धमा थियौँ। अब सभामुख या प्रचण्ड घटकले किन साथ दिएन भन्दाखेरि अहिले नेपालको राजनीतिमा अमेरिकनहरूलाई रिझाएर अमेरिकन लबीको पनि सपोर्ट खोजेर आफू सत्तामा जाने प्रवृत्ति एकदमै बढेको छ। र प्रचण्डजीलाई सङ्कट के छ भने उहाँको यो युद्धसँग सम्बन्धित जति पनि विषयहरू छन् ती विषयहरूलाई सेटल गर्नुपर्ने छ। अब यो सेटल गर्नका लागि अमेरिकनहरूसँग नजदिकी भएर उनीहरूको स्वार्थलाई समर्थन गर्न सक्यो भने भोलि उहाँले अमेरिकनहरूको पनि सपोर्ट पाउने र नेपालको राजनीतिमा अलिकति प्रभाव पार्न सकिन्छ भन्ने उहाँले गलत सोचाइ राख्नुभयो। त्यसले गर्दाखेरि ओलीजीको समयमा उहाँले ओलीजीलाई सपोर्ट गर्नु भएन। अब अहिले ओलीजीलाई सत्ताबाट फालेर देउबाजी प्रधानमन्त्री भए पनि अहिले सबैभन्दा महत्त्वपूर्ण व्यक्ति त प्रचण्डजी नै बन्नु भएको छ, किन प्रचण्डजीले बनाएको प्रधानमन्त्री देउबाजी त। त्यो भएको कारणले अब प्रचण्डजीहरूले एमसीसी पास गराउनतिर उहाँहरू लाग्नुहुन्छ। त्यसले प्रचण्डजी अमेरिकनहरूको पनि फेभर लिनका लागि कोसिस गर्नुहुन्छ, किनकि उहाँले त भन्नुभयो नि त हामी कम्फर्टेबल सरकारको पक्षमा छौँ, विदेशीहरूलाई पनि कम्फर्टेबल हुने सरकारको पक्षमा छौँ। उहाँले यो कुरा त ओलीजीको विरुद्धमा बोल्दाखेरि र सडकमा आन्दोलन गर्दाखेरि बोल्नुभएका कुरा हुन्। उहाँले नेपाली नागरिकको हित नेपालको हितको होइन कि विदेशीहरूको लागि कम्फर्टेबल सरकार चाहिन्छ भन्नुको अर्थ के हो? अहिलेको सिनारियो हेर्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि मेन प्लेयर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हो, साँचो चाहिँ प्रचण्डको हातमा छ। त्यसले प्रचण्डजीले भनेको कुरा देउबाजी आफै पनि एमसीसीका समर्थक, एमसीसीको सुरुवाती उहाँकै सरकारबाट भएको छ, उहाँ प्रतिपक्षमा हुँदा पनि त्यसको वकालतै गरिरहनु भएको छ। अब प्रचण्डजीलाई मेरो कारणले मेरो पोलिटिकल एउटा डिसिजनको कारणले एमसीसी पास भयो भनेर अमेरिकनहरूलाई भन्न पाउने अवसर छ। यो एउटा अहिले चाहिँ 2-4 दिन निकै अगाडि आएको विषय प्रचण्डमाथि सुरक्षा थ्रेट भयो, उसलाई सुरक्षा बढाउनु पर्यो भनेर जे कुराहरू आयो वास्तवमा अझै पनि नेपाली जनताले नबुझेको प्रचण्डलाई सुरक्षा थ्रेट कसको कारणले, अमेरिकनको कारणले, चाइनिजको कारणले, नेपाली जनताको कारणले, कसको कारणले? मलाई त्यस्तो लाग्दैन, उहाँलाई थ्रेट हुनुपर्ने कारण मलाई लाग्दैन। अब उहाँलाई कसैमाथि थ्रेट छैन। एउटा पोलिटिकल लिडर भनेको त कस्तो हो भने सिङ्गो मुलुकले नागरिक सबैले सुरक्षा दिन्छ नि पोलिटिकल लिडरलाई त। उहाँलाई के कुरा महसुस भएको हुनसक्छ भने मैले पोलिटिकल्ली ठुलो गल्ती गरेको छु, यो मुलुकलाई अस्थिर बनाएको छु, मैले हजारौँ मानिसहरूको हत्याको नेतृत्व लिएको छु। अहिलेको राजनीतिमा पनि जुन अस्थिरता आएको छ त प्रचण्डजीकै कारणले आएको। उहाँलाई प्रधानमन्त्रीको पद 2.5 वर्ष नबाँड्दाखेरिको परिणाम हो यो। उहाँले यदि प्रधानमन्त्रीको दाबी नगरेको भए यो समस्या त आउँदैन थियो। ओलीजी र उहाँको बिचमा भएको कन्फ्लिक्टको कारणले आएको न हो, अरू त केही पनि होइन, त्यो यहाँसम्म पुग्यो। त्यसले उहाँले आफूलाई केन्द्रबिन्दुमा राखेर जे पनि गर्न सक्नुहुन्छ र यस्तो आत्मकेन्द्रित राजनीति बोकेको व्यक्ति भएको कारणले मुलुकको राजनीतिभन्दा बाहिर उहाँ जानुभएको, मुलुकको हितभन्दा बाहिर पुगिसक्नु भएको कारणले उहाँले आत्मगत रूपमा थ्रेट महसुस गरेको हुनसक्छ। तर मलाई उहाँलाई थ्रेट जस्तो मलाई त लाग्दैन। यो आफैले उहाँले गरेको आफ्ना गलत क्रियाकलापको परिणाम। अमेरिकन प्रोजेक्ट एमसीसी नेपालको हितमा छैन, नेपालको विरुद्धमा छ र यो एउटा आइपीएसको अङ्ग हो भनेर प्रष्ट हो भन्ने जान्दा जान्दै तपाईहरुले यसको विरोध पनि गरिरहनु भएको छ, आलोचना पनि गरिरहनु भएको छ। तर अहिले गोप्य स्रोतका अनुसार चाहिँ के सुनिन्छ भने 11 गते एमसीसी को टेबल गरिदैछ, 15 गते भित्रमा एमसीसी पास गराउनै पर्ने बाध्यता छ। त्यो प्रकारका षड्यन्त्र खेलहरू भइरहेका छन् भन्छन् नि डाक्टर साहब, के हो यो खास कुरो? अब मलाई यो तिथिमिति गते चाहिँ मलाई थाहा छैन, तर सुन्नमा आए अनुसार छिटोभन्दा छिटो यो हुँदैछ भन्ने हामीले पनि सुनेका छौँ। यदि एमसीसी हामी त एमसीसीमा हामीले एउटा दस्तावेजै अगाडि सारेका छौँ, हामीले धेरै लामो समय भइसक्यो हामी एमसीसीको विरुद्धमा छौँ, एमसीसीमा कहाँ गलत कुराहरू छन् भन्ने कुरा हामीले लिखित रूपमा अगाडि सारेका छौँ। हामीले के चाहेका थियौँ भने जोसुकै सरकारमा होस्, त्यो ओलीजी हुन् कि देउबाजी हुन् कि जुनसुकै जी हुन्,
उहाँहरूले एउटा विशेषज्ञको समिति बनाएर छलफल गर्नुपर्थ्यो, अध्ययन र अनुसन्धान त गर्नुपर्थ्यो नि। जस्तो श्रीलङ्कामा एमसीसी श्रीलङ्काले अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल भयो। त्यहाँका राष्ट्रपतिले एकजना प्रोफेसरको अध्यक्षतामा एउटा एक्सपर्ट बडी बनाउनु भयो। त्यसले रेकमेन्डेसन दिएर पैसाकै कारणले मात्रै त्यहाँ चाहिँ नेपालको एमसीसीमा ट्रान्समिसन लाइन छ, त्यहाँ चाहिँ बाटो बनाउने कुरा थियो। आखिर बाटो बनाउने कुरा नराम्रो त होइन, ट्रान्समिसन लाइनको कुरा पनि नराम्रो त होइन नि, कुरा त राम्रा हुन् नि। कुरा त बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ। तर त्यसभित्रको अन्तर्वस्तु श्रीलङ्काले के ठान्यो भने एमसीसीले नेपाल र श्रीलङ्काकोमा लगभग उति नै थियो। नेपालमा 500 मिलियन, श्रीलङ्कामा 490 मिलियन, उत्तिकै पैसा हो। तर श्रीलङ्काले आफ्नो हितमा देखेन, त्यस कारणले उसले रिजेक्ट गरेर अहिले एमसीसी प्रोजेक्ट स्वयंले समेत त्यसलाई चाहिँ क्यान्सल गरिसक्यो। अब नेपालको सन्दर्भमा अहिले जस्ता प्रकारका राजनीतिक घटनाक्रमहरू अगाडि बढिरहेका छन्, एमसीसीको वरिपरि नेपालको राजनीति घुमेको हो कि भन्ने देखिन्छ। देउवा नेतृत्वको सरकारले एमसीसी रिजेक्ट गरेर अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन, अथवा त्यो रिजेक्ट गरेकै कारणले के ठुलो दुर्घटना निम्तन सक्छ? होइन, रिजेक्ट गरेको कारणले दुर्घटना निम्तिँदैन। किन निम्तिँदैन भने श्रीलङ्कामा दुर्घटना निम्त्यो र निम्तिँदैन नि। सरकार र नेताहरू राष्ट्रवादी भएपछि निम्तिँदैन। तर उहाँहरूको एउटै मात्रै उद्देश्य के हो भने जसरी पनि आफू सत्तामा बस्ने। जस्तो देउबाजीले त एउटा आफ्नो राजनीतिक जीवनमा ठुलो कलङ्क लगाउनु भयो कि फ्लोर क्रस गरेर अर्काका दलका सांसद ल्याएर आफूलाई भोट गर्न लगाएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। म देउबाजीको ठाउँमा हुन्थेँ म कदापि पनि यो काम गर्दैन थिएँ। म चुनावमा जान्थेँ, जितेर आउँथेँ, पिपलले हरायो भने त्यो हार स्वीकार गर्थेँ। डेमोक्रेटिक प्रोसेस त त्यो हो नि। उहाँले एन्टी डेमोक्रेटिक प्रोसेसलाई अँगालेर उहाँ सत्तामा पुग्नु भएको छ। त्यसको अर्थ के हो भने त्यो सत्तामा टिक्नका लागि उहाँलाई कसै न कसैको साथ, समर्थन, आशीर्वाद चाहिएको छ र अमेरिकनहरूको साथ पाउनु उहाँको लागि उहाँले एउटा प्रायोरिटीमा राख्नु भएको छ। त्यही कारणले एमसीसी पास गराउनमा उहाँ एकदमै सक्रियतापूर्वक जसरी लाग्नुभएको देखिन्छ त्यो चाहिँ दुर्भाग्यपूर्ण छ। अब त्यसले मुलुकको किन हित हुँदैन, के खराबी छन् भन्ने विषय मैले यहाँकै कार्यक्रममा पनि बोलिसकेको छु, धेरै ठाउँमा मैले बोलेको छु। हामी यो श्रावण 12 गतेको हाम्रो कार्यक्रममा पनि यो विषयमा हामी बोल्छौँ। त्यसरी अहिले म एमसीसीका नराम्रा पक्ष के हुन् भन्ने विषयमा भन्दा पनि यसको पोलिटिकल एउटा कन्सिक्वेन्स हेर्दा के देखिन्छ भने म त यो संविधान आमूल रूपमा परिमार्जन हुनुपर्छ या खारेज हुनुपर्छ भन्ने पक्षको व्यक्ति। यो हाम्रो आन्तरिक राजनीतिक लडाइँ हो। तर विदेशीसँगको सम्बन्धमा मेरो संविधानभन्दा विदेशीसँग गरिएको सम्झौता चाहिँ ठुलो हुने, त्यो चाहिँ महत्त्वपूर्ण हुने र त्यो सम्झौताको अधीनमा मेरो संविधान रहने कुरा एउटा स्वाभिमान नागरिकलाई सही हुँदैन। हामी त नागरिक मात्रै हौँ, उहाँहरू त्यो मुलुकको बागडोर सम्हाल्ने व्यक्ति, प्रधानमन्त्री, मन्त्री, सत्तामा बस्ने व्यक्ति, उहाँहरूले नै यो संविधान बनाउनु भएको। अस्वाभाविक घटनाक्रम किन भन्न सकिन्छ भने जति बेला संसद भङ्ग भएको थियो दुवै पटक, त्यति बेला चाहिँ केपी शर्मा ओलीमाथि जसरी विपक्षी गठबन्धनहरू खनिए, जसरी आलोचना गरे, एक अर्काप्रति जसरी गाली गलौज गरे, विशेष गरी एमाले भित्र माधव कुमार नेपाल र केपी शर्मा ओली मिल्नै नसक्ने परिस्थिति पुगेको बेला अहिले चाहिँ उहाँहरू मिल्नको लागि कोसिस गरिरहनु भएको छ। यो मिल्नै पर्ने आवश्यकता, बाध्यता के हो यो? खास गरी यदि पार्टीभित्र त्यो लेभलको मनमुटाव हो भने त छुट्टा छुट्टै ठाउँमा बसेर अथवा पार्टी फुटाएर त्यसरी जान सक्ने अवस्था पनि रहन्छ। तर उहाँहरू अहिलेको समयमा आएर मिल्नै पर्ने बाध्यता अथवा फुट्नै पर्ने के हो यो? अलिकति अन्यल जस्तो देखिन्छ। यसमा त प्रश्न छ नि। हामी अहिले कोही व्यक्ति, कोही पात्रलाई अगाडि राखेर कुरा नगरौँ। हामी एउटा डेमोक्रेटिक पोलिटिकल पार्टीको डेमोक्रेटिक कल्चरलाई हेरौँ न। कुनै पनि पार्टीमा मतान्तरहरू हुन सक्छन्, त्यहाँभित्र पनि बहुमत र अल्पमत हुन सक्छ। अल्पमतले बहुमतको निर्णयलाई मान्नुपर्छ, लागू गर्नुपर्छ, तर आफ्ना फरक धारणाहरू राख्न पाइन्छ। पार्टीको डेमोक्रेटिक प्रोसेस त यही हो नि। माधव नेपालजी अल्पमतमा पर्नुभयो। अल्पमतमा परिसके पछाडि आफ्नो विचार अल्पमतमा परेपछि बहुमत चाहिँ गलत हुने, अल्पमत चाहिँ सही हुने भन्ने उहाँको जुन तर्क छ त्यो डेमोक्रेटिक होइन। र उहाँसँग 40% पुगेको भए त पहिल्यै पार्टी फुटाउनु हुन्थ्यो।
उहाँसँग 40% नपुगेको कारणले उहाँले फटाउन नसक्नुभएको हो। अहिले पनि उहाँसँग 40% छैन। अब यो स्थितिमा मलाई लाग्छ ओलीजी र माधव नेपालजीसँगै मिलेर जान सक्ने अवस्था छैन। उहाँहरूकै जति पनि कसरत छन् ती कसरत के हुन् भने एकअर्काका मानिस आफूतिर तान्ने एउटा मैले त मिल्ने कोसिस गरेको हुँ नि भन्ने देखाउने कुरा मात्रै हो। अहिलेको जे राजनीतिक सिनारियो छ, एमालेको फुट अथवा चाहिँ नै एकता यही ढङ्गले अघि बढ्दाखेरि के त्यसमा तलमाथि हुन सक्ने सम्भावना के देखिन्छ? मलाई लाग्छ माधवजीले भन्नुभयो नि त, मलाई पनि अध्यक्ष देऊ र समान अधिकार भएको र हामी दुईजनाले सही गरेपछि मात्रै सबै निर्णय हुने अध्यक्ष देऊ भनेर त माधवजीले भन्नुभयो नि। विशेष गरी सत्ता पक्षमा के असर पर्छ भन्न खोजेको उनीहरूको मिलन र फुटले। अनि मैले यहाँ भन्न खोजेको कुरा के हो नि, मान्नुहोस् यो ओलीजीले दिएर माधवजी जानु नै भयो भने पनि देउबाजीलाई त जसपाको त पुरै समर्थन छ, सरकार परिवर्तन हुने सम्भावना छैन। अब 2 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्न पनि पाइँदैन। तर जसले समर्थन दिए उनीहरूले आफ्नो समर्थन फिर्ता लिन सक्छन्। माधवजीहरूले त व्यक्तिगत रूपमा दिएको समर्थन हो, पार्टीले समर्थन दिएको होइन। जसपाले पार्टीगत रूपमा दियो, जसपाले फिर्ता लियो र माधवजीहरूले पनि समर्थन गर्नु भएन भने सरकार क्राइसिसमा पर्छ। सरकार क्राइसिसमा परेपछि सरकारको विकल्प भनेको फेरि निर्वाचनमै जाने, मध्यावधि चुनाव गर्नु पर्यो। तर अहिले हामी त्यो परिकल्पना नगरौँ, सरकार कमजोर होला नहोला त्यो परिकल्पना नगरौँ। अहिले हामी के परिकल्पना गरौँ भने देउबाजीले अब बाँकी रहेको टर्म चलाउनु पर्छ। धारा 76(5) को सरकार बनेपछि त्यसले स्थायित्व दिन सक्नुपर्छ। त्यो स्थायित्व दिन नसक्ने हो भने 2-4 महिना आफू सत्तामा गएर चुनाव गराउने रणनीतिका लागि मात्रै धारा 76(5) को प्रयोग गरिनु हुँदैन। मैले माधवजीहरू ओलीजीसँग मिल्नुभयो भन्दैमा भने पनि सरकारमा तात्विक फरक पर्ला जस्तो मलाई लाग्दैन, जबसम्म जसपाले साथ दिइरहन्छ, कङ्ग्रेसलाई साथ दिइरहन्छ। राइट, तबसम्म सरकार ढल्दै रहने, त्यसले खासै असर पार्दैन। माओवादीले साथ दिएन, एकै दिनमा सिद्धिन्छ। यो संविधानमा चाहिँ के छ व्यवस्था? अहिले यो धारा 76(5) बमोजिम देउवा सरकार नियुक्त भएका छन्, 1 वर्षसम्म विश्वासको मत फिर्ता गर्न पाइँदैन भन्छ। विश्वासको मत त आफूले दिएको विश्वासको मत त फिर्ता हुन सक्छ, अविश्वासको प्रस्ताव चाहिँ राख्न पाइँदैन। अविश्वासको प्रस्ताव चाहिँ राख्न पाइएन भनेपछि 1 वर्ष रहने भयो यो सरकार। अनि यो सरकार त अब फुल टर्म सरकार रहन सक्छ, त्यो पोसिबिलिटी देखिएको छ हैन। उहाँले खालि अविश्वासको प्रस्तावसम्म राख्न नपाउने हो। तर विश्वासको महत्त्व जुन दिएको छ, हाम्रो समर्थन हामीले फिर्ता गर्यौँ भन्न त रोकिँदैन। अब तपाईँहरूको यो नेपालका लागि नेपालीको जे अभियान छ, जे उद्देश्य, जे माग छ, गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता, यो 3टा कुराको खारेजी तपाईँहरूले भनिरहनु भएको छ। हाम्रा मूलतः 5वटा एजेन्डा हुन्, विशेष गरी देखिएको चाहिँ होइन, देखिएकै 5वटा। हाम्रो सबैभन्दा ठुलो एजेन्डा नै भ्रष्टाचारको अन्त्य। किनकि राजनीतिक रूपमा भएका परिवर्तनले मात्रै हुँदैन। अब यो मुलुकको सबैभन्दा ठुलो रोग चाहिँ भ्रष्टाचार हो। त्यसले भ्रष्टाचारको अन्त्य हाम्रो नम्बर 1 एजेन्डा। नम्बर 2 एजेन्डा सामाजिक न्याय। आज न्याय किन्नु परेको अवस्था छ, न्यायप्रति मानिसहरूको एउटा विश्वास छैन, समाजमा जुन किसिमको विभेद छ, जुन किसिमले आज समाज विभाजित छ, सामाजिक न्याय मरेको अवस्था छ, यसलाई हामीले सम्बोधन गर्न सकेनौँ भने मुलुकको भविष्य चाहिँ सङ्कटपूर्ण हुन्छ। त्यसले सामाजिक न्याय हाम्रो दोस्रो ठुलो एजेन्डा। हाम्रो तेस्रो ठुलो एजेन्डा राजनीतिक एजेन्डामा चाहिँ धर्म सापेक्ष राज्य, अर्थात् बुद्ध, किराँत, हिन्दू सहितको वैदिक सनातन हिन्दू धर्म सापेक्ष राज्यको पक्षमा हामी छौँ। त्यो किन छौँ भने हामी जे कारणले नेपाली छौँ, जुन कारणले हाम्रो नेपालीपना छ, हाम्रो सभ्यता छ, त्यो बचाउनु चाहिँ हामी नेपाली नागरिकको कर्तव्य हो। हिन्दू धर्म र अरू धर्म, रिलिजन र हाम्रो हिन्दू धर्म बिचमा फरक छ। हाम्रो हिन्दू धर्मभित्र 9वटा ठुल्ठुला स्कुल अफ थट, पीठहरू छन्। त्यो भनेको के हो भने यसभित्र आस्तिक पनि छन्, यसभित्र नास्तिक पनि छन्, यसभित्र वेदलाई मान्ने पनि छन्, वेदलाई नमान्ने पनि छन्। यस्तो ठुलो एउटा धर्म भनेको चाहिँ हाम्रो एथिक्स, आचरण हो। यसले आचरण सिकाउँछ। अर्थात् यसले के भन्छ भने हाम्रो हिन्दू धर्मले मूलतः मान्छेले चाहिँ एउटा कर्म, भक्ति, योग र ज्ञान, यी 4वटा मार्ग व्यक्तिका मार्ग हुन्। यी 4टै मार्गमा एउटा व्यक्ति
सफल भयो भने त्यो चाहिँ परम सफलता हो, त्यसले एउटा ईश्वरीय रूप ग्रहण गर्छ। तर यी चारटामध्ये कुनै एउटा क्षेत्रमा, ज्ञानको क्षेत्रमा होस्, भक्तिको क्षेत्रमा होस्, योगको क्षेत्रमा होस् या कर्मको क्षेत्रमा होस्, प्रत्येक व्यक्तिलाई तिमी एउटा क्षेत्रमा चाहिँ सफल हुनुपर्छ है, त्यो गर्ने तरिका यो हो है भन्ने हिन्दू धर्मले सिकाउँछ। त्यसले एउटा मान्छेको जीवनलाई कसरी सार्थक बनाउने, कसरी सफल बनाउने माध्यम हो हिन्दू धर्म। मैले ठ्याक्क सोध्न खोजेको विषय चाहिँ अहिले जस्तो प्रकारको घटनाक्रमहरू अगाडि सृजित भइरहेका छन्, यसले चाहिँ यो संविधान र गणतन्त्र धरापको बाटोमा अथवा विस्थापितको बाटोमा छ भनेर यहाँले भनिरहँदाखेरि शेरबहादुर देउवा जसरी प्रधानमन्त्री भए, उसले विश्वासको मत पायो, त्यसपछि नागरिक समाज, बुद्धिजीवी, यहाँका राजनीतिक दलहरूले चाहिँ के भनिरहेका छन् भने यो केपी ओलीका कारणले गर्दाखेरि संविधान गणतन्त्र धरापमा थियो, विस्थापनको प्रक्रियामा थियो, र यो अहिले जे अदालत फैसलाले गर्यो यो कारणले गर्दाखेरि संविधान र गणतन्त्रको रक्षा भयो भन्ने खालको कुरा आयो। अब चाहिँ सुरक्षित भयो, रक्षा भयो भन्ने हुन्छ। कसरी यो विस्थापनको प्रक्रियामा चाहिँ कसरी जान्छ? उहाँहरूको तर्क त्यो हो। त्यसले मैले म 5वटा एजेन्डालाई राखौँ, मैले 3टा एजेन्डा राखेँ। चौथो एजेन्डा हाम्रो यो संहिताले मुलुकको हित गर्दैन भन्ने हो, संहिताको खारेजी। र हाम्रो 5औं एजेन्डा चाहिँ लोकतन्त्र, डेमोक्रेसी र मनर्की राज संस्था सँगसँगै जानुपर्छ, एउटाले अर्कोलाई निषेध गर्न हुँदैन। विश्वेश्वर प्रसाद कोइरालाको पोलिटिकल थट पनि त्यही हो, मदन भण्डारीको पोलिटिकल थट पनि त्यही हो। आज नेपालका कम्युनिस्टहरू पनि मदन भण्डारीको थटभन्दा बाहिर गए, काङ्ग्रेस पनि विश्वेश्वर प्रसाद कोइरालाको थटभन्दा बाहिर गयो, त्यसैले यो राजनीतिक समस्या उत्पन्न भएको। अब के त उहाँहरूले भने जस्तै गणतन्त्र मजबुत भएको हो त? होला, उहाँहरूलाई त्यो कुरा लागेको हुनसक्छ। शेरबहादुरजी आउनुभयो, प्रचण्डजीको अब राजनीतिमा भूमिका बढ्यो, उहाँले त्यसो भन्नुहुन्छ सर्वोच्चको फैसलाले गणतन्त्र र संविधानको रक्षा गर्यो, बचायो। अनि त्यो कुरा उहाँहरूले त्यो कुरा महसुस गर्नु ठिक कुरा हो। यदि इलेक्सनमा हामी गएका भएदेखि, यो संसद विघटन भएको भएदेखि हामी उहाँहरू सबैलाई हराउनका लागि गणतन्त्रलाई हराउँ, गणतन्त्रवादलाई हराउँ भनेर इलेक्सनमा जान पाउँथ्यौँ नि, त्यहाँ टेस्ट हुन्थ्यो। त्यस अर्थमा उहाँहरू गणतन्त्रवादीहरू सफल हुनुभएको हो त्यस अर्थमा। तर यो सफलता लङ टर्म होइन। किन लङ टर्म होइन भने गणतन्त्रले हाम्रो आफ्नै नेपालीपना, हाम्रो धर्म, सभ्यता, संस्कृतिलाई सिध्यायो। गणतन्त्रले संहितालाई बोकेर हिँड्यो, जुन कुरा नेपालको परिप्रेक्ष्यमा अब यो सम्भवै छैन। गणतन्त्रले सामाजिक न्याय मार्यो, गणतन्त्रले भ्रष्टाचारलाई सिंहदरबारबाट गाउँ गाउँसम्म पुर्यायो। अब यही गणतन्त्रको पक्षमा कसरी नेपाली नागरिक उभिएला? अबको निर्वाचनमा नेपाली नागरिकले भ्रष्टाचारलाई भोट दिएला? अबको इलेक्सनमा यो मुलुक एकीकरण गर्ने, यो मुलुक निर्माण गर्ने पृथ्वीनारायण शाहको विचार या पृथ्वी पथ, जो नेपालका लागि नेपालीको राजनीतिक विचार हो, त्यसलाई एक भोट देला कि भ्रष्टाचारी गर्ने विदेशीवाद र विदेशी सिद्धान्त बोक्ने पार्टीलाई भोट देला? अब डिसाइड हुनुपर्छ। त्यसले मलाई के लाग्छ भने उहाँहरू जो सत्तामा पुग्नु भएको छ र अहिले गणतन्त्र अब हामी मजबुत बनाउँछौँ भन्ने जुन सपना बोक्नु भएको छ, यो धेरै लामो समयसम्म टिक्छ जस्तो मलाई लाग्दैन। पिपलले बुझिसकेको अवस्था छ। त्यसको पहिलो उदाहरण त मैले अघि पनि भने 10 लाख धरोटीमा छुट्नुभयो नि पहिलाको उप प्रधानमन्त्री। अनि ललिता निवासका मुख्य योजनाकार, निर्णयकर्ता बाबुराम भट्टराई र माधव नेपाललाई त देउबाजीले नै बोकेर हिँड्नु भएको छ नि। यसले के देखाउँछ? हिजो ओलीजीले पनि त कारबाही गर्न सक्नु भएन नि। ओलीजी कुनै पानीमाथिको ओभानो होइन, उहाँहरू सबै एउटै डुङ्गामा हुनुहुन्छ। उहाँहरूको मुख्य एजेन्डा के हो भने सत्तामा कसरी पुग्ने, त्यति मात्रै हो। उहाँहरूले सिद्धान्त बिर्सिसक्नुभयो, विचार बिर्सिनुभयो, मान्यता बिर्सिनुभयो। काङ्ग्रेस जस्तो भएन, कम्युनिस्ट जस्तो भएन, प्रगतिशील साथीहरू प्रगतिशील विचारबाट बाहिर पुगिसके। तर त्यहाँभित्र पनि ठुलो कार्यकर्ता र नेताहरूको पङ्क्ति छ जो यो मुलुकप्रति माया गर्छन्। उहाँहरूमा राष्ट्रवाद छ, राष्ट्रप्रेम छ। अब मलाई लाग्छ यो ध्रुवीकरण मुलुकमा तीव्र रूपमा हुन्छ। एउटा पक्षमा हामीले जुन एजेन्डा सारेका छौँ, या पृथ्वी पथ या पृथ्वीनारायण शाहको विचार, या बुद्धका ज्ञान, जनकका मान्यताहरू, या हाम्रा विभूतिहरूका उपदेशहरू, उहाँहरूका योगदान एकातिर, भ्रष्टाचारीहरू एकातिर। अब यो दुईटा बीचको लडाइँ हो। यो लडाइँमा भ्रष्टाचारी
र भ्रष्टाचार र लुटतन्त्रलाई पृष्ठपोषण गर्ने शक्तिहरूले एमसीसी बोकेका छन्। हामीहरू एमसीसीको विरुद्धमा छौँ। जनताहरूको यो व्यवस्था र नेताप्रति जस्तो प्रकारको वितृष्णा बढ्दै गएको अवस्था छ, सर्वोच्चको फैसलापछि त के अब यो बाँकी 1.5 वर्ष अवधि यसरी नै अघि बढ्छ र तपाईँहरूको अबको आगामी कार्यक्रम चाहिँ के रहन्छ, कसरी अघि बढ्नुहुन्छ? हामी अहिले मुलुकभरि सङ्गठन निर्माणको क्रममा छौँ। विभिन्न प्रदेशमा विभिन्न जिल्लामा सङ्गठन बनाइराखेका छौँ। हामी यो कुरालाई निरन्तरता दिन्छौँ। हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई हाम्रो एजेन्डा बुझिदिन र हामीसँग जोडिदिन पनि हामी अनुरोध गर्छौँ। हामी एमसीसीको विरुद्धमा सडकमा छौँ। हामी यो निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ भनेर सडकमा छौँ। हामी देउबा जिल्ला हामीले प्रष्ट रूपमा भनेका छौँ। तपाईँ हिजो प्रधानमन्त्री नहुँदाखेरि ओलीजीले कोभिडमा भ्रष्टाचार गर्नुभयो, खोपमा भ्रष्टाचार भयो, कारबाही हुनुपर्छ भनेर तपाईँले पनि बोल्नु भएको थियो। अब तपाईँ प्रधानमन्त्री हुनुभएको छ, कोभिडमा कसले भ्रष्टाचार गरे, ओलीजी लगायतको उहाँको टिम जसले भ्रष्टाचार गरे ती सबैमाथि कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कोभिडको खोपमा कमिसनको खेल गर्नेलाई कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ व्हाइट बडीको छानबिन गरेर तपाईँ आफैले दोष गर्नुभएको दोषी हुनुहुन्छ भने तपाईँ आफ्नै विरुद्धमा उभिन आफूलाई कानुनको दायरामा ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? र तपाईँका अहिले सत्ता टिकाइदिने परम मित्र प्रचण्डको क्यान्टोनमेन्टमा भएको 32औं अरबको जुन भ्रष्टाचार छ त्यसमा प्रचण्डजीलाई कारबाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? देउबाजीले यो काम गर्नुभयो, काङ्ग्रेसप्रति अलिकति भए पनि मानिसहरूले आस्था बाँकी राख्लान्। यो काम गर्न सक्नु भने काङ्ग्रेसै रहँदैन। हिजो जसले रुखमा छाप हान्थे, भोट दिन्थे, अब उहाँहरूले अब रुख बोक्नुहुन्न, काङ्ग्रेस बोक्नुहुन्न, अब नेपाल बोक्नुहुन्छ, पृथ्वीनारायण शाह बोक्नुहुन्छ, अब शङ्ख, हाम्रो चुनाव चिन्ह शङ्ख बोक्नुहुन्छ। त्यसले अबको राजनीति, मुलुकको राजनीतिमा ठुलो परिवर्तन जरुरी छ। अवश्य भविष्य यो हुन्छ। अब 1.5 वर्ष अवधि लगभग जाने भयो। तपाईँहरूको अबको विकल्प, अबको प्रक्रिया भने चाहिँ चुनावी बाटोबाट नै हो। दुईटै हामी सडक सङ्घर्षमा पनि छौँ, शान्तिपूर्ण र अहिंसात्मक सडक सङ्घर्षमा पनि हामी छौँ र हामी निर्वाचनमा पनि जान्छौँ। यी दुईटै माध्यमलाई हामीले सँगसँगै लिएर गइराखेका छौँ र सँगै लिएर जान्छौँ। तर फेरि अब तपाईँहरू जस्तै विचार, धारणा, सिद्धान्त राख्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, फेरि उहाँहरूको अलिकति जाने बाटो चाहिँ अलिक फरक जस्तो पनि देखिन्छ, मिलेर जान सक्नु भएको छैन। के हुन्छ त्यो चाहिँ? अब यो चाहिँ बहुतै महत्त्वपूर्ण प्रश्न, यसमा हामी पनि चिन्तित छौँ। यसमा 2-3वटा कुराहरू हामीले बुझ्नुपर्छ। अझै पनि म मेरो अफिसमा धेरै युवाहरूसँग छलफल गरेर आइरहेको थिएँ। कसैले कुनै पार्टीको नाम लिनुभयो, किन त्यो पार्टीसँग मिल्न नसक्यो? मैले पनि नेपालमा कुनै एउटा यस्तो पार्टी छ जसले त्यो पार्टीको कुनै एउटा व्यक्तिलाई युगद्रष्टा ठान्छ, उहाँकै नाममा शपथ लिनुपर्छ, एउटा व्यक्तिको नाममा। अनि मैले भने तपाईँ 21औं शताब्दीमा कहाँ हुनुहुन्छ? कुनै एउटा व्यक्तिका नाममा, पृथ्वीनारायण शाहका नाममा शपथ लिने कुराले बरु हो कि भन्न सकिएला, तर एउटा व्यक्तिका नाममा शपथ लिएर पनि पोलिटिकल पार्टी हुन्छ? तपाईँ यस्तो पनि चिन्तन राख्ने। त्यस्तो प्रवृत्तिसँग हाम्रो एकता हुन सक्दैन। अब हामी के कुरा ठिक हो र के कुरा बेठिक हो प्रष्ट रूपमा भनेर जानुपर्छ। नागरिकलाई झुक्क्याउनु हुँदैन। राजालाई खालि राजाको चाकडी मात्रै गर्ने या राजाको नजरमा मैले केही गरेको छु है, म पनि छु है भन्नेसम्म बनाउने र भोलि राजा आउँछन् अनि राजालाई गोजीबाट चट्ट मन्त्रीमण्डल प्रधानमन्त्रीको नाम निकाल्छन्, पढेर सुनाउँदा म पनि पढ्छु भन्ने जुन मानसिकता छ, त्यो मानसिकता चाहिँ राजालाई ल्याउने कुराको पनि विरुद्धमा छ। त्यसले हेल्प गर्दैन, त्यसले राजा पनि आउँदैन त्यो मानसिकताले, त्यसले राजनीतिक रूपमा मुलुकलाई स्थायित्व पनि दिँदैन र परिवर्तन पनि हुँदैन। त्यसले जो राजावादी साथीहरूले गलत विचार बोकेर हिँडेका छन् त्यो विचार गलत हो भनेर अब हामीले भन्नुपर्छ। अब हामीले राजाको मात्रै कुरा गरेर हुँदैन। राजा आउनासाथ त्यो मुलुकका सबै समस्या समाधान हुँदैनन्। हिजो पनि त राजा थिए नि, सबै समस्या समाधान भएनन् नि। त्यसैले अबको राजा चाहिँ 21औं शताब्दीको राजनीति नगर्ने, राजनीतिभन्दा माथि उठेको, संसदभित्र बस्ने, संविधानभित्र बस्ने, राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुपर्छ। अब राजाले शासन गर्ने कुरा सोचे भने जो राजावादी साथीहरू छन्, शासन गर्ने राजा, उहाँलाई त पञ्चायतको जस्तो राजा चाहिएको छ। उहाँहरू त के भन्नुहुन्छ? राजाको मात्रै कुरा गरौँ न, 47 सालको संविधान बिउताउन खोज्नुहुन्छ।
यस्तो गलत कुरा गरेर पिपुलले साथ दिँदैन। 47 सालको संविधान बिउजिँदैन। अब 47 सालको संविधान भएका ती यावत दोषको जिम्मा कसले लिन्छ? पछाडि नफर्क्यौँ, अगाडि बढ्नुपर्छ। त्यसले उहाँहरू गलत विचार बोकेर हिँड्नु भएको छ। त्यसले राजाको पनि अहित हुन्छ, राष्ट्रवादी मुभमेन्टको पनि अहित हुन्छ र हाम्रा एजेन्डालाई पनि असर पार्छ। त्यसले अब हामी क्लियरली एउटा पार्टीको रूपमा आइसके पछाडि हामी प्रष्ट छौँ। हामी गलत कुरालाई हामी गलत भनेर जान्छौँ। हामीले उहाँहरूसँग एकता भएर जाने धेरै ठुलो प्रयास गऱ्यौँ, सम्भव भएन। यो सम्भव हुँदैन किन उहाँहरूले बोकेको विचार गलत छ। कि हामीले बोकेको विचार गलत छ भनेर प्रमाणित गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। हामी गलत हुन पाउँछौँ नि, हामी स्वीकार गरौँ ल। अब पनि 47 सालको राजा संविधानको 47 सालको संविधानको राजा फर्काउने, शासन गर्ने राजा फर्काउने कुरा गरेपछि अब नेपाली पिपुल, यो 21औं शताब्दीको युवाले समर्थन गर्छ। राजा त खालि हाम्रो यो जियो पोलिटिक्समा अहिलेका राष्ट्रपति दलीयकरण भए, एउटा दलको गुटभित्र परे, मुलुकको एकताको र आस्थाको केन्द्र बन्न सकेनन्, त्यस्तो एउटा प्रतीकको रूपमा पो हुनुपर्छ। हामीले यो राजनीतिक थटलाई बिर्सेर राजालाई चाकडी गर्ने, राजालाई रिजाउने, अनि भोलि राजालाई गोजीबाट चट्ट नाम पढेपछि म मन्त्री हुन्छु भन्ने त हिजोको पञ्चायतको शैली, त्यो शैलीमा हामी जान सक्दैनौँ। त हामी प्रष्ट छौँ। हाम्रो एजेन्डा राजा मात्रै होइनन्, राजा हाम्रो एजेन्डाको एउटा सानो अंश मात्रै हुन्। उहाँहरूका अंश राजा नै सबै कुरा हुन्, हाम्रो मुलुक सबै कुरा हो। भ्रष्टाचारको अन्त्य सबभन्दा ठुलो मुद्दा हो, सामाजिक न्याय सबभन्दा ठुलो मुद्दा हो, धर्म सबैभन्दा ठुलो मुद्दा हो, संहिताको खारेजी मुद्दा हो, र लोकतन्त्र र राज संस्था सँगसँगै जानुपर्छ भन्ने पनि मुद्दा हो। हामी यति मुद्दामा क्लियर छौँ। त्यसले उहाँहरूभन्दा हामी फरक छौँ। गन्तव्यमा चाहिँ पुग्नुहुन्छ तपाईँहरू? हामीलाई विश्वास छ। नेपाली नागरिकले साथ दिएनन्, हाम्रो एजेन्डा गलत छन्, तिमीहरू गलत हौ भनेर भने पनि हामी पुग्दैनौँ। हामी गलत रहेछौँ भन्ने कुरा बुझ्छौँ नि, महसुस गरौँला। हामी निर्वाचनमा जान्छौँ। हामीलाई विश्वास छ नेपालका लागि नेपाली विकल्प मात्रै होइन, अबको नेपालको मूलधार राजनैतिक शक्ति हो। शेरबहादुर देउवाले गरेको निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ? शेरबहादुर देउवा त के जोसुकैले गरोस्, निर्वाचन त हुनु पर्यो नि। निर्वाचनकै विरोध गर्नेले कसरी डेमोक्रेसीको कुरा गर्न सक्छ? उहाँहरूको भनेको यो संविधानलाई मानेर निर्वाचनमा जाने नेपालको लागि नेपाल त बिग्रिहाल्यो नि भन्ने कुरा छ। हामी निर्वाचनमा नजाने अनि तिनै भ्रष्टहरू निर्वाचनमा उड्छन्, उनीहरू नै सत्तामा पुग्छन्, हामी चाहिँ अनि माइतीघर मण्डलामा उफ्रेर भ्रष्टाचारको विरोध गर्छौँ। त्यसरी समस्याको समाधान हुँदैन। सडकबाट पनि जानुपर्छ, निर्वाचनबाट पनि जानुपर्छ, भ्रष्टाचारलाई हराउनुपर्छ। यसले मात्रै मुलुकको हित हुन्छ। त्यसले हामीले एउटा इमोसनल कुरा गरेर हुँदैन। राजनीतिमा इमोसनल कुरा गरेर पिपुललाई झुक्क्याएर मुलुकको हित हुँदैन। राजालाई पनि एउटा अन्धकारमा राखेर हुँदैन। राजालाई पनि आलोचना गर्न सक्नुपर्छ, राजालाई पनि ठिक बाटोमा हिँडाउन सक्नुपर्छ। पोलिटिक्स भनेको राजाको चाकडी गर्ने कुरा होइन। पोलिटिक्स भनेको राजाको पनि गल्ती कुरा औँल्याउन सक्ने शास्त्र, त्यो विज्ञान हो। हामी राजाका पनि गल्ती कुरा औँल्याउँछौँ। हिजो राजा प्रधानमन्त्री बन्ने जुन आकाङ्क्षा राखे त्यसले यो मुलुकमा राजा हिँडेका हुन्, उनको पनि कारण छ। मैले त यो कुरा त राजालाई भेट्दै भनेको छु। त्यसले हामी सबैको राम्रा र नराम्रा पक्षहरूको विश्लेषण गर्नुपर्छ। हामी राजाको भक्ति गाउँदैनौँ। त्यति हुँदाहुँदै पनि हामी राजाको आलोचना गर्दा गर्दै पनि यो मुलुकमा राज संस्थाको आवश्यकता छ, राज संस्था चाहिन्छ। राज संस्था र लोकतन्त्र डेमोक्रेसी सँगसँगै जानुपर्छ भन्ने हाम्रो पोलिटिकल थट हो। यो थटभन्दा बाहिर गएर मुलुकले निकास पाउन सक्दैन। त्यसले राइट एजेन्डा, राइट पोलिटिकल थटले मात्रै मुलुकलाई निकास दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही कारणले नेपालका लागि नेपालीको भविष्य सुनिश्चित छ र नेपालका लागि नेपालीले यो मुलुकलाई राइट डिरेक्सनमा लान्छ र मुलुकलाई बचाउँछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि, र तपाईँहरूलाई नेपालका लागि नेपाली पार्टीलाई धेरै धेरै शुभकामना छ। यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।